प्रस्तुत छ 2077 साल माघ 24 गते शनिबारको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सबैजै आजको यस राशिफलको कार्यक्रममा पनि तपाईको जन्म राशिमा पर्ने चन्द्रमाको दैनिक गतिको प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्ने एउटा पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा तपाईको राशिमा पर्ने चन्द्रमाको प्रभाव अर्थात् दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईको जीवनको समग्र अध्ययन होइन। यदि आफ्नो जीवनको ग्रहहरूको समग्र प्रभावको अध्ययन गराउन चाहनुहुन्छ अथवा त्यसका बारेमा जान्न चाहनुहुन्छ भने तपाईँ मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। मलाई प्रत्यक्ष सम्पर्क गर्ने समय हो हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र र नम्बर हो 98 14 34 81 11। यसरी तपाईँले मसँग सम्पर्क गरेर जानकारी लिएको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। जन्मकुण्डलीका ग्रहहरूको यस्तो प्रभावलाई सामान्यतया ज्योतिषले हुबहु जीवनमा लागू हुने एउटा फलादेश मान्ने गर्दछ। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 24 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 6 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। भद्राकरण छ साँझ 7:53 उपरान्त। आज कलश चक्र यो एउटा मुहुर्त जोडेको दिन छ। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पहेलागा नवमी तिथि बिहान 9:01 सम्म, त्यसपछि दशमी तिथि भोलि बिहान 6:48 सम्म, त्यसपछि एकादशी तिथि अर्थात् आज तिथि क्षयको दिन हो। अनुराधा नक्षत्र साँझ 6:09 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र। चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। ध्रुव योग साँझ 5:41 सम्म, त्यसपछि व्याघात योग। सुरुमा गरकरण बिहान 9:01 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 7:53 सम्म, अन्तिममा विष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा अमृत योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पूर्व, बारसुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा। सूर्योदय बिहान 6:50 सूर्यास्त साँझ 5:47। आजका लागि अशुभ समय राहुकाल बिहान 9:34 देखि 10:56 सम्म, यमघण्ट दिउँसो 1:41 देखि 3:03 सम्म, गोलिकाल बिहान 6:50 देखि 8:12 सम्म, कालबार बेला बिहान 6:50 देखि 8:12 सम्म र साँझ 4:25 देखि 7:25 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:57 देखि 12:40 सम्म, शुभबार बेलाको बिहान 8:12 देखि 9:34 सम्म, अमृतबार बेलाको दिउँसो 3:03 देखि 4:25 सम्म। आज यात्राका लागि पुरुष र महिला दुवै पक्षको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री षट्तिला एकादशी व्रत स्मार्तहरूका लागि अर्थात् विद्या एकादशी। भद्राकरणको समाप्ति हुँदैछ बिहान 6:48। भोलिको मुहुर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा वृश्चिक राशिमा छ। वृश्चिक राशिमा रहेको चन्द्रमाका साथमा केतु ग्रह समेत विद्यमान देखिन्छ। चन्द्रमाको तेस्रो भावमा मकर राशिमा 5वटा ग्रहको युति सम्बन्ध छ। ती ग्रहहरू हुन् सूर्य, बुध, बृहस्पति, शुक्र र शनिश्चर। चन्द्रमाको 6औं भावमा मेष राशिमा मङ्गल ग्रह
र चन्द्रमाको 7औं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि मनमा निराशा र भयको वातावरण सिर्जना गर्ने दिन भए पनि आत्मबल र हिम्मत बढाएर काम गर्न सके आजको दिनलाई राम्रो बनाउन सकिनेछ। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी प्राप्त हुनेछ। दूरदराजको क्षेत्र वा विदेशमा रहेका आफन्तसँग आत्मीयता बढ्नेछ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा उमङ्ग पलाउने समय छ। आज 8औं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कार्यालयको काम र समस्या घरमा नल्याउनु नै बेस हुनेछ। परदेशीहरूका निमित्त नजिकको साथीको स्वास्थ्यले चिन्तित तुल्याउन सक्छ। बन्द व्यापार र नोकरीका सिलसिलामा गरिएका यात्राहरू लाभकारी सिद्ध हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बल प्रदर्शन गर्ने वा तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाँची नगर्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा सचेत हुनुहोला। व्यवसायीहरूका निमित्त आज मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रने डर हुन्छ। त्यसैले सचेत हुनुपर्छ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठास्सा ठुस्सा र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्न पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यमराजको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि समग्रमा मनोरञ्जन केन्द्रित दिन हुनेछ। व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। तपाईँको विचार, भावना र सोचमा सँगी साथी र परिवारजनको साथ पाइनेछ। प्रयास गर्नुहोला। जीवनशैलीमा परिवर्तन आउन सक्छ। प्रेम वा मित्रताको बन्धन झन् बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। व्यवसायमा लाभ लिने समय छ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउने उपलब्धि आर्जन हुनेछ। आज 7औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि रूप विन्यासमा छुट्टै आभा र बोलीमा विशेष मिठास घोलिएको एउटा राम्रो दिन छ। कसैलाई फकाएर काम गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। नयाँ किसिमले व्यापार गर्नुहुने अथवा रोजगारीको प्रकृतिमा बदलाव हुने सङ्केत छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार र घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्छ। व्यवसायीहरूका निमित्त काम धन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति पनि खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत, सङ्गीत, नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्न पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूले परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद पाइनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। आफ्नो क्षेत्र र विषयमा पकड कायम रहनेछ। शत्रु र प्रतिस्पर्धीले चलखेल बढाए पनि डराउनु पर्दैन। मनमा घरिघरि डर र चिन्ताले बास गर्न सक्छ। जे गरे पनि आत्मबल र हिम्मतका साथमा गरेको जाति हुनेछ।
आज 6औं भावमा अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कीर्ति वृद्धि हुनुका साथै कार्य प्रगतिको समय हो। विचार र निर्णयको क्षेत्रमा मध्यम बल छ अनि शत्रु प्रबल हुने दिन छ। परदेशीहरूका निमित्त आफ्नो बुद्धि र श्रममा भर पर्नु राम्रो हुन्छ। आज अचानक धन सम्पत्ति हात पार्ने दिन हो, तर प्रियजन सम्बन्धी अप्रिय समाचार सुन्नुपर्ने हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्ने दिन हो। व्यवसायीहरूका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन छ। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने दिन छ। घमण्ड र जिद्दीपना त्याग्नु होला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः, स्वास्थ्यका देवता धन्वन्तरी देवको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज जे गरे पनि आफ्नै बुद्धि ख्याएर गर्नुपर्ने समय छ। नयाँ ज्ञान सिक्ने मौका छ, तर बेफुर्सदिलो भइदिनाले राम्रो अवसर पनि गुम्न सक्ने परिस्थिति बन्न सक्छ। मनमा कल्पना, भावना र तरङ्गहरू मडारिने समय भएकाले कार्यक्षेत्र वा बन्द व्यापारमा ध्यान केन्द्रित नहुने दिन हो। गृहस्थीजनमा छोराछोरीको उन्नति, प्रगति र स्वास्थ्य स्थितिको चिन्ताको विषय बन्न सक्छ। प्रेम जीवनमा चिन्ता, शङ्का मडारिने समय छ। मनमा पनि हीनताबोध र नैराश्य बढ्ने दिन भएकाले आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति आकर्षण देखाएमा चित्त शान्ति हुने दिन हो। 5औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परीक्षामूलक काममा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। परदेशीहरूका निमित्त आपसी सम्बन्धमा चिसोपन देखिनेछ। विशेष निर्णय लिनु छ भने स्थगित गर्नु राम्रो हुन्छ, न कि दोहोर्याएर परीक्षण थाल्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आत्मीय मित्रको चाहना पूरा गर्ने दिन हो। सकिन्छ भने आज राम्रो मैलोका निमित्त समय छुट्याउनु होस्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। व्यवसायीहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। जति बेला पनि नाचौँ नाचौँ र गाउँ गाउँ जस्तो पनि लाग्न सक्छ। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी भगवती सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथमा अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए भने मानिजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। कमजोरीलाई सुधार गर्ने मौका छ। महत्त्वाकाङ्क्षी योजना फलीभूत होलान्। पढाइ लेखाइमा प्रगति हुनेछ। हडबड गर्दा काम दोहोर्याउनु पर्ने स्थिति पनि आउन सक्छ। महत्त्वाकाङ्क्षी योजना कार्यान्वयन गर्न समय पर्खँदा राम्रो हुनेछ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण तयार हुनेछ। व्यवहारले अरूको विश्वास जित्न सकिनेछ। 4औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। परदेशीहरूका निमित्त छोटो दूरीको यात्राबाट लाभ लिन सकिने समय छ। घर परिवारमा राम्रो छ। आज दिउँसो झगडालु मनोवृत्तिको विकास हुनेछ। संयम हुनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अधिक आत्मविश्वासले रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुनेछ।
व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। गृहिणीहरूका लागि कामकाजी महिलाहरूले आज कामको चापबाट फुर्सद निकालेर परिवारका सदस्यहरूसित समय बिताउने अवसर प्राप्त गर्नुहुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सामाजिकता र परोपकारी भावना विकसित हुने राम्रो दिन छ। हिजो आज रचनात्मक काम सुरु गर्ने समय छ। मुखको स्वाद फेर्ने विचार पनि आउन सक्छ। सँगै साथीका बीचमा कुनै नयाँ परिकार बनाउने छलफल समेत हुन सक्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। कामका लागि गरिएको भ्रमण लाभदायक रहनेछ। साथीभाइको सहयोगमा पुराना समस्या सुल्झाउने वातावरण बन्नेछ। बन्धुबान्धवको सहयोग जुटाउन सकिन्छ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परम्परा वा धर्मकर्ममा मन जान सक्छ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यक्षेत्रमा असर पर्ने समय छ। परदेशीहरूका निमित्त सोचे जस्तो लाभ प्राप्त हुन सक्दैन। आर्थिक समस्याले मानसिक तनावको सिर्जना हुनेछ। जोखिम मोलेर काम गर्नु हानिकारक बन्ने दिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुन सक्छ। चिन्ता गर्नुभन्दा पनि बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र, होटल, मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीहरूले सन्तोष लिने समय छ। गृहिणीहरूका लागि पारिवारिक जीवन अति सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुने समय छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जन पनि राम्रै होला। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। नयाँ काम प्रारम्भ गर्न छलफल गरिनेछ। प्रतिस्पर्धीलाई उछिन्ने प्रयास हुनेछ। प्राप्त उपलब्धिले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। अरूलाई समेत फाइदा दिलाउन सकिनेछ। विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पर्न सक्छ। रोकिएका काम सम्पादन हुनेछन्। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आम्दानीको स्रोत बढ्नेछ। कार्यक्षेत्र तथा काममा विशेष रुचि उदय हुनेछ। आजको आम्दानीले पारिवारिक खरखाँचो टार्नुपर्ने हुन्छ। परदेशीहरूका निमित्त सांसारिक सुखका दृष्टिकोणले आजको दिन राम्रो देखिँदैन। यद्यपि धार्मिक र आध्यात्मिक कार्यमा सहभागी हुँदा कुनै राहतको अनुभूति हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। तर घरैसी र पारिवारिक वातावरण सुखद हुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रशासन, न्यायिक क्षेत्र र कानुनका छात्रछात्राका लागि राम्रो समय छ। तर अन्य क्षेत्रका व्यक्तिको मन रमाइलोमा भुलिन सक्छ। व्यवसायीहरूका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार वा व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूले मेहनत गर्दा विभिन्न अवसर प्राप्त गर्नुका साथै दैनिकीमा परिवर्तन ल्याउने कुनै काम गर्न सक्नुहुन्छ।
हिम्मतले काम बनाउन सकिने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर बन्नेछ। सानो प्रयत्नले ठुलो फाइदा हुनेछ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। उपलब्धिले थप उत्साह जगाउनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। तपाईलाई अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुने दिन छ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। परदेशीहरूका निमित्त आफन्तहरूसित सुसम्बन्ध हुने र सहयोग पाइने समय हो। दैनिक आम्दानीको मात्रा बढ्नेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोला, पूर्ण हुनेछन्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। व्यवसायीहरूका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्ने दिन छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः भगवान नृसिंहको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि त्यति कतिलो समय छैन। त्यसैले धेरै आशावादी नभई लगनशीलता र इमान्दारीका साथमा काम गर्न सकेमा मात्र उपलब्धि हात पार्न सकिनेछ। आम्दानीका बाटोमा केही असहजता देखिए पनि मेहनत गर्दा आजको आर्थिक सङ्कटको निवारण हुनेछ। याद गर्नुहोला, हर पल समय र नियमको अनुशासन पालना गर्नुपर्ने हुन्छ, किनभने तपाईँका विरोधी र प्रतिस्पर्धी सक्रिय भएर लागेको देखिन्छ। त्यसैले आँटेका ताकेका काम गर्दा डराएर तथा गोपनीयता कायम गरी गर्नु मुनासिब हुनेछ। चिताएका काममा शुभचिन्तकहरूको साथ पाइनेछ। विदेशका वा टाढाका साथीभाइको निम्तो प्राप्त हुन सक्छ। 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। नचिताएको ठाउँमा धन खर्च गर्नुपर्ने हुन सक्छ। परदेशीहरूका निमित्त नयाँ व्यवसाय र उद्योग धन्दामा सम्बद्ध नहुनु बेस हुनेछ र महत्त्वपूर्ण कागजपत्रमा राम्ररी पढेर हस्ताक्षर गर्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन छ। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। गृहिणीहरूका लागि पाल साँचो बलियो बनाउनु होला। सानो गल्तीले माल सामान हराउने सम्भावना पनि हुन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि ध्यान पुर्याउनु होला। आजका लागि शुभ रङ हरियो वा धुवाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि हुनेहरूका लागि श्रमको उचित मूल्याङ्कन हुनेछ भने गरेका कामबाट सामान्य लाभ मिल्नेछ। लगनशील बन्दा पछि फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। श्रमको उचित मूल्याङ्कन हुनेछ। पैतृक धनको उपयोगबाट विशेष फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। आम्दानी बढ्नेछ भने परिवारजनसँगको सम्बन्ध आत्मीय बन्नेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। परदेशीहरूका निमित्त स्वास्थ्यमा प्रतिकूलता देखिन सक्छ। साझेदार वा सहयोगीको लापरवाहीका कारण हानि पुग्न सक्छ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ।
साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी त्यस अनुरूप काम गर्ने हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने दिन हो। त्यसैले सामञ्जस्यको भूमिका खोज्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। आजको लगानीले भविष्यमा दिगो फाइदा हुन सक्छ। गरिएका प्रयासको राम्रै मूल्याङ्कन हुनेछ। प्रतिष्ठित बन्ने मौका छ। प्रसिद्धि कमाउने दिन हो। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भेटघाट र बैठकमा सहभागी भइनेछ। कार्यक्षमता र उत्साह बढ्ने वातावरण बन्नेछ। मातापिताको शुभाशिष र सहानुभूति प्राप्त हुनेछ। आज 10औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। परदेशीहरूका निमित्त परिजनको अस्वस्थताले अशान्त बनाउने समय छ। नचिताएको ठाउँको यात्रा हुने वा नयाँ ठाउँमा बास बस्ने परिस्थिति बन्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुल परम्परा वा ट्रेडिसनसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट ज्ञान प्राप्त हुने दिन हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। गृहिणीहरूका लागि आज तपाईँका कामधन्दामा कसैले पनि सघाउने लक्षण छैन। बेलुकी पख मन मस्तिष्क नै भारी हुने अनि शरीरमा पनि थकान हुने परिस्थिति छ। उता जीवनसाथीले पनि मनको कुरो नबुझिदिँदा दिक्क लाग्न सक्छ। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आश मारेको काम बन्नाले उत्साह जाग्ने समय छ, किनभने काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने दिन हो। आजको दिन एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। दीर्घकालिक कुनै योजना छन् भने आज कार्यान्वयन गर्न सकिने समय हो। धार्मिक सामाजिक काममा सहभागी भइनेछ वा मद्दत दिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनेछ। व्यावसायिक वा पेसागत जीवनमा साख कायम रहनेछ। बन्द व्यापारबाट राम्रै लाभ लिन सकिनेछ। प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइनेछ। आज 9औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विश्वासको वातावरण बन्नाले कार्यक्षेत्रमा सफलता आर्जन हुने समय छ। भावीको अर्थात् दैवको सहयोग पनि प्राप्त हुने दिन हो। परदेशीहरूका निमित्त टाढा बसेका व्यक्तिहरूसित राम्रो सम्बन्ध कायम हुनेछ। भ्रमण उपयोगी साबित हुनेछ। प्रणय सम्बन्धका लागि पनि राम्रो समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयप्रति आकर्षित हुने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विदेश जान तयारी गरिरहेका छात्रछात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। व्यवसायीहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुने समय छ। धार्मिक वा सामाजिक काममा सहभागी हुन सकिन्छ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका राम्रा वा नराम्रा जे जस्ता विषयहरू भए पनि
तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू जति सबै नाश भएर जानेछन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 14 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। आकाशमा बादल हुनेछन्, फाटफुट वर्षाको संयोग पनि छ। पूर्वी नेपालमा पनि आकाशमा बिहानदेखि नै बादलहरूको उपस्थिति देखिनेछ। पहाड र हिमाली क्षेत्रमा फाटफुट वर्षा हुने र हिमपात हुने सम्भावना छ। पश्चिमी नेपालमा वर्षाको सङ्केत छ। हिमाली क्षेत्रमा भारी हिमपात हुन सक्ने सम्भावना छ। तराई क्षेत्रमा आकाशमा बदली रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।